अरुमा यस्तो चाहिँ हाम्रो भएन सधैं भइराछ भन्ने इनहरु काम भएको छैन भन्नुखेरि आन्दोलन हुन्छ अनि 46 सालको आन्दोलन भन्दा 63 बढी कडा देखियो अब आउने आन्दोलनै भइसकेपछि चाहिँ नेताको टाउको काटिन्छ गगन थापाले त्यो अस्ति न टीका ला यहाँ कपालमा जति अड्किन्छ त्यो फूल लाको चाहिँ मलाई के लाग्छ भने देखि यो बालिनले जितोस् भा त्यसपछि म निर्धक्क हुन्छु भन्ने जस्तो लाग्छ अमेरिकाले यहाँ आएर हामी चाहिँ तिम्रो दलाई लामालाई नि भेट्यौं यहाँका रेफ्युजीहरूलाई नि भेट्यौं उहाँको प्रतिनिधि आएर यसरी भेटेको पहिलो चोटि हो कोर एरिया आयो को त्यो कोर सुन्दा सुन्दा बोर भयो कोर भने के हो कोर भने भोटर जहाँ छन् भने भोटर त सबभन्दा पहिला जहाँ काउन्ट गर्यो त्यहीँ धेरै हो कोर भने मिनिङ चाहिँ इङ्ग्लिसमा यही नै हो अनि यो पहिलोचोटि हो के गर्छ चिनले हामी गर्छौँ भनेर चाहिँ गगन थापा जस्ता कराए हुन्छ नि होइन अब आएको चुनावमा एमसिसी ल्यायौँ बुझ्नुभयो यी पुरातनवादी र यहाँ प्रतिगामीहरूले एमसिसी नल्याउनु भनेको थियो मैले त ल्याएँ भनेर चुनाव लड पर्सि जित्छौ कि हार्छौ देखाइदिउँला गणेश मानले उहाँ साँच्चीकै अहिले चाहिँ भयो है लौरो उठे पनि उठाए पनि नेपाली कङ्ग्रेसले जित्छ भनेको थियो 47 सालमा जित्न चाहिँ लौरो उठाउँदैमा जितेनन् तर लौरो उठाएर जित्यो नेपाली कङ्ग्रेसले होइन होइन अब यसपालि चाहिँ स्वतन्त्र उम्मेदवारले जित्यो सृजना श्रेष्ठ सिंह र केशव स्थापित उनीहरूले 45,000 ल्याइन् झेल अब यिनले 10,000 त ल्याउलान् होइन र पहिला कुरो उन त 50,000 नाग्ने हुन्छन् त्यसमा जितिसकेका हुन्छन् दलाई लामा आउनलाई त त्यस्तो नौतन्यबाट बोलाएर त्यतैबाट धपाइदिएको नेपाल हो आज आएर चाहिँ यीका तिब्बतीहरूलाई भेट्ने यी गर्ने है आम नेपालीको प्रतिनिधित्व गर्ने यो मेकानिजममा हुनै सक्दैन त्यसैले यो व्यवस्था फाल्नुपर्छ त्यो नानी मैयाभन्दा बिल्कुल फरक हो अहिले यिनी चाहिँ उनी पढे लेखेका युवा यिनले केही गर्छन् कि भनेर उपहासको रूपमा होइन यो अहिले चाहिँ त्यो बेलामा पञ्चायत उपहासका रूपमा अहिले आशाका रूप उपहास 5-5 दल मिल्दाखेरि पनि केपी ओलीले यति साख राखे यदि यी 5 दलमध्ये नेपाली कङ्ग्रेस छोडेर अरू 4 केपीका गाभे के हुन्थ्यो अहिले हामी भनौँ न कुनै पनि अरू 4 ओबामा आए पनि हुन्थ्यो बाइडेन ट्रम्प आए पनि हुन्थ्यो अहिले बाइडेन आए नि हुन्थ्यो 75 वर्षको समयमा भनेर यहाँ इन्डो पेसिफिक स्ट्राटेजी त्यत्रो बनाएका छन् आइदिए त्यहाँ चाहिँ गुडुल पनि जान्थ्यो होला आउँदाखेरि चाहिँ उनीहरू आउँदैनन् यहाँका पराष्ट्र मामिला सम्बन्धी विज्ञ भन्नेहरू पनि यस्तो कुरो उठाउँदैनन् कि ज्ञान छैन कि उनीहरूको आँटै छैनन् बोल्ने नै त्यस कारणले आँट सुकिसक्यो यस अवस्थामा अब नेपाललाई नन्यान भन्नु बेकारका कुरा भए ल भनौँ न राजेन्द्र लिङ्गदेलसँग सबै ठाउँमा केपी ओलीले मिल्या भए उनको बढी आउँदैन थियो र आउँथ्यो नि त कङ्ग्रेसले चाहिँ गण्डक बेच्यो कोसी बेच्यो भने त टाइम पटक धेरै जस्तो कङ्ग्रेसकै नेतृत्वमा सरकार बनिया छ अहिले पनि जितेर आयो अहिले पनि आएछ होइन र उहिलेदेखि भने अहिलेसम्म बनिया छन् त्यो कसरी भयो त उसले गण्डक बेच्या होइन महाकालीन बेच्या होइन एमाले र कङ्ग्रेस भएर मिलेर भने नि भयो भ्रष्टाचार नेपालमा छँदै छैनन् भ्रष्टाचार हुने त सरकारको संरक्षणमा हो उसले त केही इन्भेस्टिगेसनै नगर्ने भयो नगर्ने भएपछि किन जिताए त भ्रष्टाचार पनि भएको छैन विकास भएको छैन भन्छन् ए बाबा किन भएको छैन त्यही प्रतिनिधिलाई जिताएर पठाएको छौँ यहाँ काठमाडौँमा पानी छैन खानलाई पुगेन अरू नगरपालिकामा पुगेन भने किन पुगेको छैन हामी यतिकै पुगेको छ हामीलाई त्यसै कारणले त यसैलाई जिताएर पठाएको भनी भइहाल्यो नि त यस्तो कुरो गर्नुहुन्न हामीले अब चाहिँ किनभने यो राजनीति नेपाल जस्तो गरिब मुलुकका राजनीतिमा अनेक हतखण्डा प्रयोग भएको हुन्छन् अनि त्यसले स्वत नत्र मैले नि नबोले हुन्छ तँ चुनाव लड्न जान त तैँले चुनाव लड्न सक्छस् के बोल्छस् यसमा तैँले बोलाए बेठी कति मत ल्याउँछस् भनिहाल्छ भन्छन् त्यस कारणले आउँदैन रहेछ अनि पञ्चायतको टाइममा आउँदा त चुनाव लड्नु भने त्यो पञ्चायतकै टाइममा त्यही संरचनामा हामी हार्छौँ भन्न नआएको बिपीले जनमत सङ्ग्रह हुँदाखेरि 37 सालमा रिजल्ट आएपछि उनले अप्रत्याशित भए पनि हामीलाई स्वीकार्य छ भनेको थियो र अङ्ग्रेजीमा दो इनएक्सप्लिकेबल वी एक्सेप्ट इट भनेको थिएँ अनि पछि गएर त यसो आयो उनी त मान्छे हुन् उनीहरूले महामानव भनेर त भएन मान्छे हुँ है हाम्रो जस्तै सास फेर्दै हुन् अग्नि पार्ने हुन् भन्ने छ आफूलाई तर अरूभन्दा उनी ठुला नेता चाहिँ हुन् त्यो पनि मान्नुपर्छ अनि उनले अल्पमतको पनि कदर हुनुपर्छ भने अल्पमतको कदर भने के त्यहाँ बहुदलीय व्यवस्था कि निर्दलीय व्यवस्था भने हो अब बहुदलीय व्यवस्था दिएन त्यसमा लड्न सक्दिनँ भन्न नआएको हो त्यस्तै अहिले अरू यस अन्तर्गत यिनीहरूले क्याप्चर गरिसके संरचनामा गाह्रो भयो अब आउँदैनन्
त्यसकारणले सही आम नेपालीको प्रतिनिधित्व गर्ने यो मेकानिजममा हुनै सक्दैन, त्यसैले यो व्यवस्था फाल्नुपर्छ भनेर आका हुनुहरू चाहिँ। अनि त्यसैले त उहाँ सिपी गजरेलहरू, मोहन वैद्यहरू, अस्तिसम्म त उहाँ नेत्रविक्रम, भोलि पनि होलान् उनीहरू, यो त भएन भन्ने, सिपी मैनालीले हुँदैन भन्ने, यो व्यवस्थाबाट त हुँदै हुँदैन भनेर राजेन्द्र लिन्देलहरूले नि भन्दैछन् यस चुनावमा भाग लिए पनि। भन्दाखेरि यो व्यवस्था फाल्नुपर्छ भन्ने अब आवाज झन् ठुलो आउँछ। अनि जम्मै अरूले यसरी यहाँ नेपाललाई त कमारो बनाए यसरी आउँछन्, हिजो गर्न नसकेको चिज यिनीहरूकै टाइममा गर्न सक्ने। अनि अर्को कुरो, 47 सालमा कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रमुख, उनी प्रधानमन्त्री हुँदाखेरि दलाई लामा यहाँ आउन लागेको, अनि आउने यहाँ कार्यक्रम बनाएको थियो। मैले नै त्यस बेलामा राइजी नेपालमा अहिलेको आधा जनसङ्ख्या थियो नेपालको, त्यो बेलामा 10,500 बिक्री हुन्थ्यो, अरूले बढाइ चढाइ गरे जस्तो होइन नि, यहाँ त 85,000 बिक्री हुन्छ भनेर अङ्ग्रेजी दैनिकहरूले यहाँ गफ लगाएर हाँडिरहेछन्, त्यहाँ तपाईँ वेबसाइटमा हेर्नुहोस् त्यहाँ लेखिरहेछन् त्यो बेलामा। अनि त्यो बेलामा नाइदर द टाइम नर द क्लाइम, टाइम पनि होइन क्लाइमेट पनि होइन दलाई लामा आउने भनेर लेखेको छु मैले चाहिँ। त्यो लेख्दाखेरि मेरै सम्पादकलाई त्यो बेलामा श्यामबहादुर केसी हुनुहुन्थ्यो, अनि किसुनजीले चाहिँ ए श्यामजी तपाईँको अखबारमा यस्तो लेखा हामीलाई कस्तो अप्ठ्यारो पर्यो, अनि दलाई लामालाई बोलाउन लागेको अब चाहिँ मिलेन भन्ने आशयको कुरा गरेछन्। कुरा चाहिँ के भन्छ भने यहाँ आयो, यो लेख पनि आयो, लेखाएपछि उहाँ राजा वीरेन्द्रसँग त कुरा हुने हो, अनि राजा वीरेन्द्रसँग उनीहरूको कुरा हुँदाखेरि अहिले उपयुक्त हुँदैन, यो उपयुक्त भन्ने बडो डिप्लोमेटिक भाषा हो, एकदम कन्भिनियन्ट शब्द हो, भनेपछि रोकिएको, न त त्यो बेलामै काठमाडौँ आउने, त्यो बेलामा नै आउने थियो। त अहिले यो अवस्थामा परिवर्तन मान्छेले खोज्ने एउटा ठुलो समूहले, र यो बढ्छ आगामी दिनमा, किनभने आक्रोश बढ्दै जान्छ, अनि बेरोजगारी बढ्दै जाने, त्यसमाथि शैक्षिक बेरोजगारी, शिक्षामा कति खर्च भएको छ, एउटा मध्यम वर्गीय परिवारका धेरैजनाका बालबालिका अहिले सेक्सन अफिसरको तलब बराबरको पैसा तिरेर बोर्डिङ स्कुलमा राखेका छन्, कोही त त्योभन्दा नि बढी छन्। एउटाले अब नायब सुब्बा छ काहीँ त्यही तहको, उहाँ संस्थानमा 5 तह छ भनेदेखि, अब उसले पनि त्यस्तै स्तरको स्कुल राखेको छ, लगानी त्यत्रो गरेका छ, भोलि गएर बेरोजगार हुने, शैक्षिक बेरोजगार झन् पीडाजनक भयो, त्यत्रो लगानी गरेका छ, त्यत्रो समयको लगानी, मेहनतको लगानी, आर्थिक लगानी गरेका हुन्छ, यो समस्या बढ्छ। अनि अरूमा यस्तो चाहिँ हाम्रो भएन, सधैँ भइरहेछ भन्ने यिनीहरू काम भएको छैन भन्दाखेरि आन्दोलन हुन्छ। अनि 46 सालको आन्दोलनभन्दा 63 बढी कडा देखियो, अब आउने आन्दोलनै भइसकेपछि चाहिँ नेताका टाउको काटिन्छन्, त्यसैमा हो, हिंसा नहोस् भन्ने हो नि त हामीहरू त, तर त्यो हुन्छ, अब झन् झन् चर्को हुन्छ, किन त्यसै त नहुने रहेछ, एकचोटि आफ्नो कन्ट्रोलमा आएपछि ती दुराचारीहरूलाई त ठेगान लाउनै पर्छ भन्ने इलिमेन्ट्सहरू आउँछन्। तपाईँले यो स्कुल अफ थटबाट व्याख्या गर्नुभयो, अर्को स्कुल अफ थट, हामीले चुनाव सम्पन्न गऱ्यौँ, स्थानीय चुनाव, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भयो, अब यसमाथि केही प्रश्नहरू उठेका थिए, दुईपटक चुनाव हुँदाखेरि यो संस्थागत भयो, अब यो चाहिँ इस्टाब्लिस भयो भन्ने तर्क पनि गर्छन् त फेरि उनीहरू। एउटा कुरो, पञ्चायतको टाइममा कतिचोटि चुनाव भए, प्रधान पञ्च फलानु सालदेखि भएको यसपटक हारे भनेको छ नि त यहाँ, हो के अरे वडा अध्यक्ष यहाँ आयो नि, ललितपुरकै छन् नि त, होइन 82 वर्षको उमेर उहाँ हार्नुभयो यसपालि भन्ने आयो, त त्यत्रो अनुभव भएका त्यति पटक चुनाव हुँदाखेरि त पञ्चायत किन टिकेन त, 47 सालदेखि त चुनाव पटक पटक भएको हो नि त, होइन र त किन टिकेन त भन्दाखेरि, एउटा बाह्य खेलबाट हुन्छ, एउटा सोचपूर्त किसिममा आन्तरिक आन्दोलनबाट हुन्छ, आन्तरिक आन्दोलनको त्यो बीजारोपण भएको सङ्केत पाउनु भएको छ, अनि बीजारोपण त पक्कै छ, कति समय लाग्छ अब त्यो हेर्न बाँकी छ, तर आन्तरिक आन्दोलन गर्नुपर्ने र त्यो नेतृत्व गर्न सक्ने जुन हामी आकलन गरिरहेको थियौँ, राजेन्द्र लिङ्गदेन स्वयं चुनावी मैदानमा होमिए, त्यति मात्रै होइन, 5 दलीय गठबन्धन भनेर दुत्कारी रहँदा काङ्ग्रेसले माओवादीमा भोट हाल्नुपर्ने, माओवादीले काङ्ग्रेसलाई भोट हाल्नुपर्ने, ती दुवै मिलेर कलमलाई भोट हाल्नुपर्ने, त्यस्तो स्थितिको उनीहरूले विरोध गरे, तर चितवनको भरतपुरमा उनी सूर्यमा भोट हाल्न पुगे, दमकमा उनी रुखमा भोट हाल्न पुगे, यसले चाहिँ राजेन्द्र लिङ्गदेन पनि त्यही बारीका त्यही ड्याङका मुला जुन जोगी आए पनि कानै चिरेका रहेछन् भन्ने कुरा परिभाषा गर्न रोकिने ठाउँ कहीँ भेटेको छैन। यसमा चाहिँ यहाँको प्रश्नको आशय चाहिँ बडो ठिक हो, तर अरूले गरे चाहिँ त्यो नालायकहरूले बोल्या हो, के नालायकहरूले भने
राजेन्द्रले त राम्रो मान्छे है सम्भावना छ भने अभी यो गर्नुहुन्न भन्ने सोच्थ्यो। हिजो राजेन्द्र लिङ्गदेले अरूले राम्रो भने हाल चुप लाएर बसेका थिए, अहिले मिले भने औ यिनले पनि अवसरवादी चरित्र देखाएका हुन्। उनको दलमा हामीले हेरौँ अहिलेको त्यसैले त व्यवस्थै हुन्न भने उनी पनि यो व्यवस्थामै छन्, यो व्यवस्थामा त उनी पनि त्यस्तै छन्। तर पनिमा चाहिँ तपाईँ हामीले भन्न मिल्यो, हामीले त योभन्दा बढी आशा गर्दैनन् कि यो भन्ने। अब उनीहरूको दलमा न त झन् फुट्ला, कमल थापा त अहिले अनुहार देखिँदैन, बरु काहीँ देखियो भन्नुहोस् है, न त सूचना राख्नुपर्छ कहाँ छन् थाहा छैन त छैन। अब उनका उम्मेदवार कहाँ कहाँ उठे पनि थाहा भएन, सूर्यबाट लडे हो। अनि मैले लाग्छ सूर्यले जिते जति जम्मै कमल थापा कारणले जिते हो, हारे जति केपी ओलीको कारणले हो भने हुन्छ। अब चाहिँ होइन हारे अझै अझै बुझिएन यो कुरा। अब सूर्य चिन्हबाट लड्ने भनेका थिए उनले औपचारिक रूपमै, भन्दाखेरि जित्नेहरू जो जो छन् अहिले, अब त्यो कमल थापाकै प्रतापले भन्नु पऱ्यो, हार्ने जति चाहिँ केपी ओलीकोले भन्नु पऱ्यो, हार्ने त्यही त भन्नु पऱ्यो। त राजेन्द्र लिङ्गले पनि महामानव, बिपीलाई त महामानव होइन यसरी नभन्नु न, ठुलो नेता हो होइन, सब सर्वश्रेष्ठ नेता आजसम्मको भने पनि हुन्छ, महामानव महामानव भन्ने हगि भन्नेमा। अब राजेन्द्रलाई महामानव त ठानेकै होइन, त उनले कम्प्रोमाइज गरेका छन्, तर अरूको जतिको कम्प्रोमाइज होइन नम्बर वान, नम्बर टू अरू जत्रो ठुलो पार्टी पनि छैनन्, र अहिले क्रिटिसिजम गर्नेहरू पनि उनलाई समर्थक उनका समर्थक धेरै होइनन्, अनि राजसंस्था चाहिन्छ र हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू पनि उनीहरूका नेतृत्वको कुरा लिएर टक्राउ भइरह हो, इत्यादि कुराहरू त हो नि त है। त्यस कारणले उनी पर्फेक्ट त कुनै हालतमा होइनन्, तर एउटा कुरो राजावादी हिन्दू राष्ट्र चाहिन्छ भन्ने यस्तो अहिले पुरातनवादी कुरा ल्याएर अगाडि बन्द खोज्ने भनेपछि त मान्छेलाई त आँटै आउँदैन थियो नि त, त्यो मुद्दा चाहिँ अगाडि राख्न मुद्दाले चाहिँ स्थापित हुने मौका पायो उल पाए। अनि एउटा कुरो, उनी यो चुनाव घोषणा हुँदाखेरि त 3 महिना नै भएको थिएन अध्यक्ष भएका, 3 महिना। तर उनी जहाँ गए चुनावी सभा गर्न, मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म, त्यो मान्छेको उपस्थिति चाहिँ उल्लेख्य देखियो, त्यो मतमा चाहिँ कन्भर्ट किन हुन सक्यो? होइन धेरै जस्तो त ऐपछि नै हुँदैन, ऐपछि त यिनीहरूले ट्रकमा बसमा आफ्नै मान्छे ल्याए। एउटा उदाहरण चाहिँ जुम्लामा केपी ओलीले लाखौँ मान्छे उतारे जस्तो देखियो फोटो, शून्य भयो जुम्ला। होइन एउटा के भयो भने धेरै जसो एउटाले के देखिन्छ भने मान्छेको क्युरियोसिटी चाहिँ उनीप्रति एकदम बढ्यो, र राजेन्द्र लिङ्गदेललाई चाहिँ धेरैले तारिफ गरे, मैले पनि भेटेको छु 50-60 मान्छे विभिन्न क्षेत्रका, उनलाई भोट दिनेवाला होइनन्। उनीहरूको तारिफ के भने हिन्दू राष्ट्र भन्छ, राज संस्था चाहिन्छ भन्छ, संघीयता ठिक छैन नेपाललाई रेफरेन्डममा जाउँ भन्छ, भ्रष्टाचार गर्नु आमाको रगत खानु भन्छ। त यसरी स्पष्ट रूपमा आफ्नो विश्वास जे छ त्यो राखिदिने, व्याख्या गर्ने र त्यही मुद्दा लिएर स्पष्ट रूपमा जाने नेता भए, त्यस कारणले अनि भाषण सुन्न आएका अरूले तारिफ गरे, भोट उनलाई दिँदैनन्, त्यहाँ आउने बित्तिकै कहाँ दिन्छन्, दिँदैनन्, दिएनन्, केहीले दिए थप त दिए। र योभन्दा चुनाव अगाडि नै मैले भनेको थिएँ सबभन्दा सजिलो चाहिँ, तर त्यही सजिलो प्रेडिक्सन कसैले गरेनन्, सजिलो हो कुरा चाहिँ, राप्रपले यसभन्दा अगाडि ल्याएको पपुलर भोटभन्दा यसपालि बढी आउँछ भनेको थिएँ, आउँछ नि आयो नै पनि। अहिले राप्रपाले जुन किसिमको शक्ति आर्जन गरेका छ नि, त्यो कमल थापा हुँदा पनि 25 सिट त ल्याएको यो राप्रपा नेपालले, कमल थापा हुने बेला आर्जन गरेको शक्ति त्यति बेलाको है, पछि कमल थापा बत्ता बेलाको होइन, त्यो शक्ति र अहिले राजेन्द्र लिङ्गदेनले आर्जन गरेको शक्ति उस्तै उस्तै हो, अथवा अहिले बढी देख्नुभयो, अथवा कुन ढङ्गले व्याख्या गर्नु? अहिलेको अवस्था त 25 सिट दिँदाखेरि पनि राप्रपले केही गर्न नसकेको, यो नालायक पार्टी हो भनेको अवस्थामा माथि उठाउनलाई गाह्रो हुन्छ कि हुँदैन? त्यो बेलामा चाहिँ के थियो, अरू दलहरूको उदोन्नति हुँदै गएको, अनि यो मुद्दा चाहिँ छ हताहता गरेर संविधान बनाउनलाई पनि जनताको त आवाजै सुनिएन, त्यहाँ 605 भएको, अहिले चाहिँ 605 हामी चाहिँ बरु आत्मदाह गर्छौँ, यो संविधान यस्तो भनेर आउनु सक्दैन अहिले चाहिँ भने। त्यो बेलामा उनले ल्याउनु 25 सिट राम्रै थियो, अनि मान्छे त कतिचोटि पहिलोचोटि भयो, एउटा भोट चाहिँ यसलाई दियो, यसलाई एउटा भोट चाहिँ उहाँ गाईलाई दियो भने नि त उनीहरूले है। त्यो भोट दिने बेलामा 25-30 सिट आयो, आउँदाखेरि काम गर्न नसकेपछि त्यो जम्मै खर्चियो गयो, सक्यो अब त्यो जिरोमा बीज पनि गयो, त्यहाँ जे बीज राखेको थियो त्यो सहित गयो, अब जिरोबाट माथि उचाल्ने त अति गाह्रो हुन्छ। अब आएर यो त पहिला पनि भएन, पञ्चायत टाइम पनि केही गरेन, सबले गाली गरिरहेको टाइम थियो, सबै थोक भएको, त्यो एकपटक गर अरूले गर्न सकेन भनेर कमल थापाले भने आयो। त्यस बेलामा एउटा चाहिँ दिउँ भन्यो, तर मलाई खबर आएअनुसार
चारवटा प्रदेशका है बागमती प्रदेश बाहेकका अरू छवटा प्रदेशमध्ये चारवटा प्रदेशका छ सातजना सिडिओको आफ्नै उनीहरूको डाइरेक्ट भनाइअनुसार एक यसपटक चाहिँ चुनावको टाइममा जुन दलका उम्मेदवार राम्रो हुन्छ आफू जुन दलमा छ त्यसलाई दिने आफू जुन दलमा छ दिने रे अथवा जुन दलको उम्मेदवार मनपर्छ त्यसलाई दिने तर समानुपातिकमा त राजेन्द्र लिङ्गलालाई दिनुपर्छ भनेर सिडिओले भनेका छन् यो त योभन्दा बढी सातको ठाउँमा सत्तरी त उहाँ बालकृष्ण खाँडले थाहा होला गृहमन्त्री भए बेला सेनाको पनि त विभिन्न ठाउँमा राखेका छन् जाने होला त्यो कुरो उहाँ सेना प्रमुखलाई गएर यसो ब्रिफिङ गरे होला के न जाने भनेर भने होला प्रहरले नि भने होला म केही नभए बबुरूलाई त यहाँ थाहा भएको छ सिडिओको मुखैबाट सुने हो भनेपछि हेरै हुन्छ यहाँ चाहिँ भनेपछि यो छ अब यो पनि म ग्यारेन्टी लिन उनीहरूले भने हो मैले त यहाँ हामी त तपाईँ हामी मैले त रिपोर्टर रिपिटर भने जस्तै त्यो कुरा सुन्यो यहाँ ल्याएर राख्यौँ हो कि जस्तो छ सात सातवटा चारवटा प्रदेशका सातवटा सिडिओले भने एउटा रिप्रेजेन्टेटिभ त हुन्छ नि स्याम्पल त हो बस योबाट आएको हो यसरी भनेको छु यो त जम्मै खोज सोच गरी विभिन्न यहाँ कन्भर्सेसन त हुन्छ नि त यस्तो आएको छ अब अहिले बालिन शाह एउटा नमुना भए कस्तो नमुना भने बालिन शाह चाहिँ अहिले मात्र होइन पोहोर सालदेखि नै कम्तीमा मैले उनको नाम सुनेको थिएँ देखाएको चाहिँ थिइनँ है मैले त्यो उनी ऱ्यापर हुँ म ऱ्यापरको ठुलो फ्यान होइन कहिले कहिले अहिलेतिर हेऱ्यो भने मजा पनि लाग्छ आफै खोजेर चाहिँ नहेर्ने मान्छेमा परेँ अन्त उनको नाम मलाई बिस पच्चिसजनाले होइन बालिन शाह भने त्यो को होला बालिन शाह के थाहा भएन अनि पछि इन्जिनियर भनेर चाहिँ चार पाँच महिना अगाडि सुने पछि मात्र हो चुनाव आउन थालेपछि लाग्ने त्यो माहौल लागेपछि उनको अनुहार देखियो होइन अनि अडियो भिजुअल च्यानल्सहरूमा देख्यो अखबारमा आए बुझियो तर पहिल्यैदेखि केही प्लान त रहेछ युवाहरूमा देखियो अब उनी आउँदाखेरि के कुरा आयो भने अब त करिब करिब पक्कै भयो आउने चाहिँ अरूले अहिलेसम्म त 40,000 आइसक्यो 45,000 आइन्जेल अब दुईवटाले सृजना अब त सृजना दोस्रो केशव स्थापित तेस्रो भइसक्यो सृजना श्रेष्ठ सिंह र केशव स्थापित उनीहरूले 45,000 ल्याइन्जेल अब यिनले 10,000 त ल्याउलान् होइन र पहिला कुरो उन त 50,000 नाग्ने हुन्छन् त्यसमा जितिसकेका हुन्छन् त्यस कारणले आए अब अरू वडा अध्यक्षहरूले सहयोग गर्छन् गर्दैन उनका कोही हुँदैनन् केही हुँदैनन् भनेर अरू चाहिँ कुरा गरिरहेछन् अब एउटा कुरो त्यसो गऱ्यो भने झन् यो व्यवस्था डुब्नेतिर जानुसक्छ किन मान्छे त चना त्यसै भोट दिएको छैन नि एउटा सर्टन ट्रेन्डबाट अलग्गिएर यतिका भोट यहाँ जान्छ भने उनीहरू नै आउँछन् तर कतिपयले नानीमैया दाहालसँग तुलना गरिदिन्छ होइन एउटाले गर्छन् कि नानीमैया दाहाललाई चाहिँ त्यो बेला त म सक्रिय मेरो करियरको प्राइम टाइमै हो उपहासको रूपमा उनलाई उम्मेदवार पहिला बनाउनु खोजे ए नानीमैयाले पनि दिने हुन्छ यहाँ भने तर उनले राष्ट्र पञ्चायतको सदस्य भइसकेपछि चाहिँ आफ्ना कन्स्टिट्युएन्सीका आफ्ना गाउँका टोलकालाई चाहिँ मन्त्रालयमा गयो विवाह गरेर टेबल ठटाएर उनीहरूको मुद्दा उठाउँथे उठाएको चाहिँ तर सुरुमा चाहिँ उपहासको रूपमा हो त्यो त्यहाँ ल नानीमायालाई उठाउने भने किन त्यो उनीभन्दा अगाडि चाहिँ उहाँ गोल्चेसार्कीभन्दा अर्को यहाँ जुत्ता पालिस लाउने पिपलको बोटमुनि थिए उनी सधैँ टाइम टाइममा त्यहाँ धेरैले देख्थे पिपलको बोटमा त त्यहाँ काठमाडौँको सबैजना बुद्धिजीवी त्यहीँ उत्रिन्थे नि त बेलुका साँझमा भेट्न अब उनी चाहिँ बिजुली पानी खाएर त्यहीँ निदाएर बसिया देखिन्थे उनको चाहिँ के कुरा पुगेन उनलाई हटाइदिए गोल्चेसार्कीकोमा नि त्यसरी गयो उनी चाहिँ अब नानीमाया आउँदाखेरि सकेनन् उनले जितिन् अघि जित्दाखेरि केही राम्रो काम पनि गरिन् अहिले चाहिँ त्यो नानी मैयाभन्दा बिल्कुल फरक हो अहिले यिनी चाहिँ उनी पढे लेखेका युवा यिनले केही गर्छन् कि भनेर उपहासको रूपमा होइन यो अहिले चाहिँ त्यो बेलामा पञ्चायत उपहासका रूपमा अहिले आशाका रूपमा बास है बास अहिले आशाको रूपमा र अनि अरूलाई पनि तिमीहरूले गरेनौ भनेर अनि बालिन शाहलाई यदि हुन त एक्जिक्युटिभ पावर मेयरकै हुन्छ अहिले तर केही अप्ठ्यारोहरूले पारे भनेदेखि जनताले अनि यही भोटर्सहरू त फेरि सक्रिय भोटर्स छन् त्यसै किन यहाँ आएर बालेन बालेन भनेर जुन कराउनी छन् उनीहरू त त्यसै चुप लाएर बस्दैनन् नि एउटा त्यो दोस्रो अनि बालेन शाहलाई चाहिँ यहीँबाट मेरो सुझाव है हामी जसलाईसित नभेटे राम्रो अरूसित भेट्ने जसले आफूले बढी भेट तर यहीँबाट के भने ट्रान्सपरेन्ट राख्ने आफूलाई बाधा दियो भने हामीले यसो गर्न खोजेको तर अब धेरै वडा अध्यक्षले मान्नु भएन हाम्रो यहाँ चाहिँ मिटिङमा भएन भनेर राखिदिने नडराउने
अनि अर्को यो पनि है बालेन शाह जति चोटी देखिन्छन् अनि बालेन शाह है भए है गजबले भए भन्छन् अनि किन नहुनु त यी दलहरू यस्ता भए भट्टाचारी भए रात दिन त्यही कुरा बालेन शाहको नाम आयो कि नेताहरू भ्रष्ट भए दलहरूले काम गरेनन् जनता ठग्यो भन्ने दिनदिनै सम्झना दिलाउने भयो यसले चाहिँ यो फाइदा हो आम नेपालीलाई तर बालेन शाहको तपाईँले यसरी व्याख्या गर्नुभयो काठमाडौँ महानगरपालिका चान्चुने महानगरपालिका होइन देशभरिकै सबैभन्दा शिक्षित सबैभन्दा सभ्य सबैभन्दा जानेका बुझेका राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा बुझेका मान्छेहरू बस्ने त्यस्ता मान्छेले मतदान गरेर उनी जित्ने लाइनमा पुगेका छन् तर तिनै बालेन शाहलाई यसरी यहाँका यस्ता मतदाताले निर्वाचित गरेर पठाएका बालेन शाहलाई आज दृष्टिबिनहरूले हात्ती छाम्दाखेरि जसरी व्याख्या गर्छन् नि यो कसैले पुच्छर छाम्दा एउटो बनाएको छ खुट्टा छाम्दा अर्को बनाएको छ कान छाम्दा सुँड छाम्दा त्यसै गरी एकजना पत्रकारले त धर्मप्रचारकै भनेर भनिदिनु भयो दरबारिया भनेर भनिदिनु भयो किशोर नेपालले जो तपाईँकै हाराहारीको पत्रकार हुनुहुन्छ अनि अरू अरूले पनि त्यही तरिकाले व्याख्या गरे यस्तो बालेन शाहलाई यसरी व्याख्या गर्दा काठमाडौँका ती मतदाता ती भोटर ती जनताको अपमान हो अथवा के हो किन बालेन शाहलाई आफ्नो ढङ्गले व्याख्या गरिरहेछ पहिला कुरो चाहिँ योभन्दा एकछिनलाई यो मुद्दा राखेर यहाँ चाहिँ देशदुरी काम गर्यो फलानु प्रधानमन्त्रीले वामपन्थी नै होस् वा प्रजातान्त्रिकवादी नै होस् यस्तो मुलुकलाई हानि हुने गरी यस्तो यस्तो काम गरे कहिले बोलेन यहाँ मुलुकलाई हानि हुने गरी केही न केही काम त भएको छ नि नेपालमा भइरहेछ होइन पहिला पनि भएको थियो कहिले उल्लेख नगर्नेहरूले अहिले आएर चाहिँ अर्कोलाई यसो भन्दैमा पत्याउनुहुन्न म चाहिँ पत्याउन्न म चाहिँ तर यो प्रश्न उठाउने यो हिन्दूवादी हो के हो भन्दाखेरि त्यो भन्ने मध्येहरू चाहिँ पटक पटक मैले एउटा मेजर तिनवटा घटना हेरेको छु विगत चार वर्षमा हिन्दूको कुरा उठ्यो कि यस्तै कुरा आएको हुन्छ त्यही स्रोतहरूबाट मैले पाएको छु र उनीहरू चाहिँ क्रिस्चियनहरूको पैसाबाट उनीहरूको कार्यक्रमहरू चलिरहेछ क्रिस्चियन प्रचार गर्नु भन्न होइन अब जातीयताको मुद्दा उठाइदिने अनि त्यो विभिन्न छ विभिन्न भने गरिबी भयो यो भयो भन्ने एउटा मिडियाले यो लेखिदिन्छ उनीहरूले चाहिँ यो गरिब भयो यो कारणले भने व्याख्या गर्छन् उनीहरूकाले चाहिँ अरूले चाहिँ अब पास्टरहरूले अनि यो गर्नेमा तीमध्ये यिनी हिन्दूवादी हुन् भन्नेमा पनि छन् मैले देखेको छु तर प्रोजेक्ट चाहिँ क्रिस्चियन लबीबाट आउने फन्डिङ यी एनजिओजहरू चलाउनेहरूमध्येले नि भनेका छन् यो चाहिँ यातायात चार पाँचजना मैले भेटिसकेँ त्यस्तो छ मलाई थाहा छैन र मलाई त्यसै एउटा इन्ट्युसनले भित्त अन्तस्करणमा मलाई हो जस्तो लाग्दैन आफूलाई दोस्रो कुरो उनले हामीले त एउटा सिद्धान्त भयो भने हिन्दू राष्ट्र भने नि छैनन् है म त हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमै परेँ तर उनी धर्मनिरपेक्ष पनि भनेका छैनन् त्यो पनि भनेका छैन नभने जतिमा म फलानलाई बलात्कार गर्दिनँ भन्यो अनि यसले भनेको छैन बलात्कार गर्छ म त त्यसो घर जान्न भने यस्तै हो त्यसरी भन्न मुन्न है यस्ता किसिमका तर्क त 50 हामी दिइहाल्छौँ तर नभनिन्जेल कसै पार्टीको भयो नि घोषणापत्रलाई हेर्छन् त्यो अनुसार गरे पनि नगरे पनि भने जस्तै उनले नभन्नुको मतलब उनले यसमा केही बोलेकै छैनन् त्यस कारणले हामीले त्यस बोल्नु चाहिँ उपयुक्त कुनै हालतमा हुँदैन भन्ने लाग्छ उनीमाथि लाग्ने अनर्गल आरोपहरूको कारण चाहिँ के हुनसक्छ अब यतिका दलहरू नजिक भएर 8 लाख कार्यकर्ता छन् भन्न माओवादी पनि भन्ने काङ्ग्रेस पनि भन्ने 8 लाख नगायौँ भन्ने केपी ओली पनि भन्ने तिनीहरूका अनुसारहरू त काठमाडौँ पनि छन् बाहिर पनि छन् उनीहरूबाट आयो भने उहाँ स्थापित दाई विस्थापित हुनुभयो भने के न आउला भनेर अरू यहाँ बसिरहेछन् झर्ला भनेर होइन अनि सिजय सिंहले जित्यो भने हामी प्रजातान्त्रिकवादी भनेर छाती ठोकेर के खाउँला भन्ने छन् अनि उसको त भगवान्को अवतार नै देख्छु म त भनेर चाहिँ आर्जुले भनेको थिएँ नि पहिलो उनको सार्वजनिक रूपमा धेरै अन्तरालपछि यो चुनावको सन्दर्भमा बोलेको थिएँ नि त सुरुमै अनि मैले भनेको थिएँ नि 33 कोटी देवता भने आजदेखि 33 कोटी एक भयो अब चाहिँ भनेर ऊ आर्जुले भनेको थिएँ त त्यस किसिमका जान्छन् त प्रजातान्त्रवादीको नाममा प्रोजेक्ट आउला यो आउला भनेर अरू लाग्छन् जागिर पाइहाल्ला भन्ने लाग्छन् त्यो सन्दर्भमा अनि यो मान्छे कहाँबाट कहाँको कहाँ मान्छे भन्छन् जस्तै मैले चुनावमा एउटा भाषा बुझेको छैन कसैले मलाई जानकारी दिइदिनु होला जस्तै कोर एरिया आयो को त्यो कोर सुन्दा सुन्दा बोर भयो कोर भने के हो कोर भने भोटर जहाँ छन् भने भोटर त सबभन्दा पहिला जहाँ काउन्ट गऱ्यो त्यहीँ धेरै हो कोर भने मिनिङ चाहिँ इङ्ग्लिसमा यही नै हो होइन अब त्यो कोरमा त उहाँ भोटर छन्
सेन्टर होला नि त अनि सेन्टर भने त कहाँ अब सेन्टर के कहाँ सेन्टर त जहाँ पनि हुन सक्छ कहाँको सेन्टर भने के हिसाबले कोर भन्ने हो त्यो मैले अहिलेसम्म बुझेको छैन यो मिडियाहरूले नै ल्याएको शब्द हो यो होइन त मिडियाले ल्यायो भने ठिक हुँदैन नि म पटक पटक भन्छु नि अधिकांश मेन स्ट्रिम मिडिया नेपालकोले उहाँ स्पोर्ट्स लेदाखेरि क्रिकेटको अनि उहाँ चाहिँ एक इनिङले हार्नुभयो भन्छन् एक इनिङ होइन बाबा भनेर मैले उनीहरूलाई तालिम दिन भनिरहेको थिएँ ठुलै मिडियाका त्यो स्पोर्ट्स कोअर्डिनेटरहरूलाई नि भनेको थिएँ इनिङ्सै हो एक इनिङ्स दुई इनिङ्स हो न त रमेशलाई रमे भने जस्तै भयो सतीशलाई सती भने जस्तै त्यसो भयो नि त्यस्तै हुन् यिनीहरूले भन्ने त्यो कोर किन भने अब बुझाइदिनु है अब त्यो त्यहाँ यदि त्यो कोरभित्र एरियामा कुनै खास समुदाय बस्छन् भने त्यही भनिदियो नेवार समुदायको भोट भने हुन सक्छ भन्ने हो कि अब मलाई एकिम भएन यसमा त गेस गर्नु भएन तर एउटा नेवार समुदाय उनीहरूको भाषामा कोर नेवार समुदाय भनेर बुझौँ त्यो म कहाँ बुझ्नु भनेकै छैन भन्नै नसक्ने लाछीहरूलाई म व्याख्या किन गरौँ त्यहाँ चाहिँ ल तपाईँ र म कुरा गर्दा चाहिँ त्यसरी हामी गरौँ हो कि जस्तो लाग्यो त्यो ठाउँमा आएर आगो झुस्ने हिम्मत चाहिँ गरे है बालेन शाहले होइन उनले मन जित्न खोजे र उनका समर्थकहरू कोर युथ बालेन शाह एउटा इमेज बने उनको पनि उनले केही नै गर्न सके हल्लुन्ठु त होइन तर उनी वरिपरि पक्कै त्यहाँ सयौँ है युवाहरू छन् है पढे लेखेका छन् कोर भनेकाले पनि भोट हाले त मैले स्याम्पलिङको लागि त्यहाँका कहीँ 18 अहिलेसम्म गर्दा कहीँ 18 घटेको ठाउँमा 18-20% भने नि कम हो त त्यहाँका बुढाबुढी नेवार समुदायसँग कुरा गर्दा बालेन्द्र लौरै भने के त्यो कोर ठाउँको भोटरबाट उसबाट नै भोटिङ प्याटर्नबाटै देखियो कि कहीँ घटेको ठाउँमा 18-20 अहिलेसम्म अझ बाँकी छ नत्र त 32-34-38-40 आइरहेको छ नि यो किन भयो त यो किनभने मान्छे वाक्क भइसकेछन् अनि कोसँग अहिलेका दलहरूसित उम्मेदवारहरूसित जो आए पनि उसले एउटा गणेश मानले उहाँ साँच्चीकै अहिले चाहिँ भयो है लौरो उठे पनि उठाए पनि नेपाली कङ्ग्रेसले जित्छ भनेको थियो 47 सालमा जित्न चाहिँ लौरो उठाउँदैमा जितेनन् तर लौरो उठाएर जित्यो नेपाली कङ्ग्रेसले होइन अब यसपालि चाहिँ स्वतन्त्र उम्मेदवारले जित्यो स्वतन्त्र उम्मेदवारले लौरो उठाउँदाखेरि जित्यो र यस्तै लौरोको अर्को ठाउँमा पनि राम्रै भयो अगाडि बढिरहेछन् काठमाडौँको देखि त्यो बालेनको अरूले व्याख्या गरेको हिसाबले हामीले चर्चा गर्यौँ तपाईँ एउटा मैले अहिले चाहिँ पत्रकारको हिसाबले हुन त तपाईँ रिटायर त एउटा पत्रकार कहिले पनि रिटायर हुँदैन तपाईँको यो अनुभवले बालेनलाई चाहिँ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ अरूहरूले गरे परिभाषाभन्दा फरक ढङ्गले परिभाषा अनि मेरो चाहिँ एउटा यसैमा चाहिँ भन्नै पर्ने हुन्छ म पत्रकार चाहिँ एकचोटि भन्दाखेरि आर्मीको जेनरल एकचोटि भएपछि सधैँ जेनरल हुन्छ जेनरलै भन्छन् अनि प्राध्यापकलाई नि प्रोफेसर रिटायरै भए पनि भन्छन् पत्रकार चाहिँ होइन म सक्रिय पत्रकार म खालि यहाँलाई चाहिँ यो व्याख्या गर्नुपर्छ मैले पटपटक हाम्रो भेट हुन्छ नि प्रेस काउन्सिलको नियमअनुसार 4 वर्षको लेख लेखे हुन्छ मेरो कुनै पनि साल 75 वटाभन्दा कम छैन पछाडिका वर्षमा योभन्दा अगाडि त 3 वर्ष अहिलेसम्म वर्षको 200 लेख लेख्ने मान्छे पनि म त लेख पेड आर्टिकल्स फेरि त्यो त्यसै लेखेर छपा होइन है यसमा बालेन शाहले मान्छेको आक्रोश पनि आएको दिग्दारी पनि आएको निराशा पनि आएको अनि यसले गर्छ कि भने र उनको कार्यकर्ता पनि एउटा यस्तो मुड भएको बेलामा उनका सहयोगी भनौँ कार्यकर्ता भनेर गा पनि होइन उनीहरू सहयोगीहरू उनी जस्तैकै मान्छे हुन् ठाउँ ठाउँमा गा देखियो भित्रभित्र गए अनि सोसियल मिडियाबाट हुँदैन भनेर चाहिँ अहिले उहाँ एमालेको अहिले उहाँ डेपुटी मेयरको उम्मेदवार छन् उनले पनि जित्ने त करिकरि पक्कै भइसक्यो उनले नै सुरुमा भनेका थिए नि त्यसैले छिटै बोल्नुहुन्न राजनीतिमा विशेष त होइन लाउँदाखेरि अब त जित्दैछन् भोलि मेयर साहब नमस्कार गर्नुपर्ने अवस्था आउँदैछन् हगि अब यो कारणले बालेन शाह चाहिँ एउटा फ्रेस अनुहार यसले गर्छ होला भन्ने वरिपरि लागेका पनि हेरे यस्ता युवा को भने उहाँ फलानु उहाँ चाहिँ उहाँ मेडिकल अफिसर छ कहीँ चाहिँ उहाँ एमडी गरिसकेका पुला फुल फ्लेज्ड डक्टर छन् कहीँ के छन् कहीँ इन्जिनियर छन् कहीँ सिभिल छन् कहीँ मेकानिकल इन्जिनियर छन् यस्तो युवाहरू छन् मास्टर्स पढिरहेछन् कहीँ चाहिँ कहीँ के युमा पढिरहेछन् कहीँ ट्युमा पढिरह इत्यादि आयो नि त घर घरमा यसरी आएपछि दिउँ यसपटक यसलाई भन्ने आयो यसपटक राम्रो भएन भने नदिउँलाई भन्ने होला अब उनले चुकेनन् भने उनले प्रयास गरे र कसैले बाधा अडचन ल्यायो भने उनका समर्थकहरूले पनि सोसियल मिडियामा त युज गर्छन् उनले पनि मिडियामा आफ्नो स्टेटस राख्नु पर्दैन उनले अरूले राखिदिइहाल्छ नि यो गर्न खोजेको यो भएन भनेर भन्न मिलिहाल्छ तर त्यो भन्यो भने फेल खान्छन् अरू अरूले अर्को चुनावमा आम चुनाव त 9 महिना नि छैन दुःख पाउँछन् अरूले चाहिँ
अब अरू यस्तो बालेन अरू पनि आउला अहिले त बालेन जिद्दे हुन्थ्यो भनेर एकछिनलाई भने किन यहाँका जल्दा बल्दा नेता मध्ये भएकोले म टाइम टाइममा गगन थापा नाम लिन्छु गगन थापालाई त सबभन्दा बढी जितोस् भन्ने गगन थापालाई छ अहिले किनभने अहिले हारे पनि उनी त आम चुनावमा उठेर स्योर जित्छन् उनी त पुरै छन् उनले उठाए मान्छे त जित्न सक्छन् अहिले त गगन थापाले त्यो अस्ति न अस्ति त्यो टिका ला यहाँ कपालमा जति अड्किन्छ त्यो फुल लाएको चाहिँ मलाई के लाग्छ भनेदेखि यो बालिनले जितोस् भए त्यसपछि म निर्धक्क हुन्छु भन्ने जस्तो लाग्छ यही एउटा अवस्था आयो यसले भोटर्सहरूले पनि काठमाडौँ बाहिरका भोटर्सहरूले पनि यहाँका नेताहरूले पनि दलहरूले पनि हामी सुधारिनुपर्छ ड्रास्टिक चेन्ज गर्नुपर्छ भन्यो भने त उनीहरूको मेकानिजम छ अनि राम्रो भइहाल्छ मुलुकलाई राम्रो